साथीहरु हामी सबैले अनलाइन सपिङको बारेमा पक्कै पनि थाहा छ। धेरैजनाले त हामी अनलाइनमा धेरै सामान पनि किनिसकेका छौँ र किन्ने गरेका छौँ र कतिपय साथीहरूलाई यसको बारेमा केही पनि थाहा छैन होला जस्तो लाग्छ जहाँसम्म, किनभने हाम्रो पछिल्लो समय प्रविधिको विकासमा अलिक पछि परेको नेपालमा अनलाइन सपिङको बारेमा त्यति ठुलो हेक्का छैन। त पछिल्लो समय अहिले विकास हुने क्रममा छ, हुँदैछ र आजको भिडियोमा विशेष गरी म अनलाइन सपिङको बारेमा कुरा मात्रै होइन तपाईँलाई प्र्याक्टिकल्ली रूपमा अनलाइनबाट कसरी सामान किन्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। यदि यस विषयमा तपाईँलाई थाहा छैन, जान्न चाहनुहुन्छ भने हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्दै गर्नुहोला। भिडियो अलिक लामो हुनसक्छ तर पनि धैर्य गर्नुहोला, तपाईँले के कुरा सिक्नु नै छ। हेर्दै हुनुहुन्छ च्यानल सोल्टी निकान्छी, म यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो च्यानलमा। मेरो नाम सन्तोष रे किराती, सिक्ने सिकाउने हाँस्ने हँसाउने अनि नेपालीमै सिक्न लागि ढिलो नगरौँ, सुरु गरौँ आजको भिडियो। नयाँ पुरानो जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टी निकान्छी सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि। र तपाईँले जसको लागि तपाईँको मोबाइल फोन, तपाईँको आइप्याड, आइफोन, म्याक, त्यस्तै गरी ट्याब्लेटबाट पनि गर्न सक्नुहुन्छ। खोल्नुहोला तपाईँले सम्बन्धित वेबसाइट, तपाईँले जुन वेबसाइटबाट सपिङ गर्न चाहनुहुन्छ। त्यस्तै धेरै सपिङ अनलाइनहरू रहेको छ, म यति बेला तपाईँलाई विशेष गरी एउटा वेबसाइटमा लानेछु, यो लजाडा डट कम। यो चाहिँ मलेसिया स्थित एउटा राम्रो ठुलो अनलाइन सपिङ वेबसाइट हो र मैले ओपन गरिसकेको छु र ओपन गरिसकेपछि तपाईँले सामान्य मोबाइल फोनबाट यसरी देख्न पाउनुहुनेछ र यहाँ सर्च बटन रहेको छ। सर्च बटनमा तपाईँले किन्न चाहनुभएको सामग्रीको नाम तपाईँले यहाँ टाइप गरेर सर्च गर्न सक्नुहुनेछ र यसरी तपाईँले सर्च गर्नुहोला। अन्य धेरै वेबसाइटहरू छन्, तपाईँले अलिकति राम्रो राम्रो वेबसाइटबाट किन्न सक्नुहुन्छ। मैले यतिखेर मिनी लपिस माइक्रोफोन सर्च गरेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिजल्टहरू धेरै आएको छ र म यतिखेर चुज गर्ने क्रममा छु। जस्तै गरी एउटा छान्ने छु जुन मिनी पोर्टेबल क्लिप रहेको छ, मैले यसलाई क्लिक गरेँ। यो चाहिँ तपाईँले ल्यापटप, कम्प्युटर, मोबाइल फोन र क्यामेरामा माइक्रोफोनको काम गर्नेछ र यसको मिनी पोर्टेबल भनेदेखि चाहिँ पिक्चर आएको छ र यहाँ रेट यसको 30 रहेको छ र यसको डिटेलै तल तपाईँले देख्न सक्नुहुनेछ। सम्बन्धी तपाईँले यो मुखमुख गरेर अध्ययन गर्नुपर्ने हुन्छ, जस्तो कि तपाईँले किन्न चाहनुभएको प्रोडक्टको बारेमा डिटेली देखाएको छ होइन, किनभने यो एउटा टर्म एन्ड कन्डिसनमा पनि भनेको छ तपाईँले राम्रोसँग तपाईँले किन्न चाहेको सामानलाई चेक गरेर मात्रै बाई गर्नुहोला भनिएको छ। त्यस कारण तपाईँले राम्रोसँग पहिले छान्नुहोला र मैले हेरेँ यसको अलिकति, मलाई यो प्रोडक्ट राम्रो त छ तर अलिकति यसको वायर छोटो छ, त्यस कारण मलाई ओके केही छैन होइन। र तपाईँले गर्नुहोस् चेक युर डेलिभरी अप्सन भन्ने देखाइएको छ, यहाँ इन्टर पोस्टल कोड भनिएको छ, तपाईँ बसेको तपाईँको डेलिभरी गर्ने क्षेत्रको पोस्टल कोड लगाउनुहोला। यदि तपाईँलाई थाहा छैन भने गुगलमा सर्च गर्नुहोला फलाना ठाउँको कुन ठाउँमा हुनुहुन्छ, त्यसमा पोस्टल कोड के हो भनेर, र यहाँ लगाएर चेक गर्नुहोला र यहाँ देखाइनेछ तपाईँको क्षेत्र, तपाईँको ठाउँमा यो डेलिभरी उपलब्ध छ कि छैन, यो देखाउनेछ यहाँ। यो सर्चिङ हुने क्रममा छ, तपाईँको नेटको स्पिड अनुसार ढिलो चाँडो हुने गर्दछ र यहाँ देखाइएको छ एभाइलेबल भनिएको छ, उपलब्ध छ अरे मैले लगाएको एड्रेसमा। त्यस कारण तपाईँले तपाईँको ठाउँमा यसरी चेक गर्नुहोला पहिले सामान किन्नुभन्दा, अर्डर गर्नुभन्दा अगाडि र तपाईँले बाई नाउमा क्लिक गर्नुहोला र यो देखाएको छ तपाईँले सेलेक्ट गर्नुभएको चिज र यदि तपाईँले अरू धेरै सामान किन्नुहुन्छ भने कन्टिन्यू सपिङमा क्लिक गर्नुहोला र यही मात्रै किन्न चाहनुहुन्छ गो टु द कार्डमा क्लिक गर्नु। मैले अन्य धेरै सामान किन्नु छ त्यस कारण मैले कन्टिन्यू सपिङमा क्लिक गरेको छु र यति बेला म यसलाई यहीँ छोडेर म अर्को सामानलाई चाहिँ यहाँ लाउने छु, सर्च गर्नेछु। यसबाट म खेर सर्च गर्न चाहन्छु अर्को प्रोडक्ट, जस्तै गरी एउटा म हार्मोनिका टाइप गर्छु यहाँ, म यहाँ सर्चिङ हुने क्रममा छ, यहाँ आउँछ, म यसलाई स्क्रोल डाउन गर्छु तल, यहाँ देख्न सक्नुहुन्छ यसलाई हामी नेपालीमा बच्चे बाजा पनि भन्ने गर्दछौँ र एकदम यो पुरानो बाजा पनि हो, एकदम राम्रो बज्छ यो, विशेष गरी यहाँ चाहिँ किड्सको लागि भनेको छ, किड्स भन्ने बित्तिकै बालबालिकाको लागि। यो मैले पहिल्यैदेखि सर्च गरिरहेको थिएँ त्यस कारण मैले अनलाइनमा देखेँ, त्यस कारण म एउटा किन्न चाहन्छु, तपाईँले म छान्छु, छान्नुहोला तपाईँले, किनभने तपाईँले किन्नुभन्दा अगाडि त्यो प्रोडक्टको बारेमा राम्रोसँग जानकारी लिनु र जान्नु जरुरी छ, किनभने तपाईँले प्लेस अर्डर गरेर अर्डर गरिसकेपछि त्यो
पछि गलत नहोस्। त्यसकारण म यतिखेर यसलाई मैले सिलेक्ट गर्छु। एउटा पिक्चर यो रहेको छ, यो मिनी रहेको छ, एकदम सानो देखिन्छ। यसको 14 RM रहेको छ यसको प्राइस। यो एभाइलेबल भनेर देखाइएको छ, उपलब्ध छ, र यो सानो देखियो, त्यसकारण म यसलाई क्यान्सल गर्छु र ब्याग जान्छु। म अर्को प्रोडक्ट छान्नेछु। केही समय प्रतीक्षा गर्नुहोला, म केही सामान चुज गरेपछि तपाईँलाई पूर्ण रूपमा अन्तिमसम्म देखाउनेछु। किनभने तपाईँले यो थाहा छैन भने अन्तिमसम्म भिडियो हेर्न जरुरी छ। म अर्को छान्नेछु, अर्को प्रोडक्ट यो छानेको छु। यो ओपनिङ हुने क्रममा छ, यो रहेको छ, अलि राम्रो रङ्गिन देखेको छ। यसको पनि प्राइस सेम रहेको छ, यसको पनि एभाइलेबल देखाइएको छ, डेलिभरी अप्सन पनि ओके छ, सबै ओके छ। तपाईँलाई यसको बारेमा तल देखाइएको छ, त्यो किलोमिटर र बाई नाउमा क्लिक गरेँ र यतिखेर तपाईँले फेरि म एउटा अर्को प्रोडक्ट थप्नेछु। यो जति तपाईँले थप्न चाहनुहुन्छ थप्न सक्नुहुन्छ, होइन, तपाईँलाई आवश्यक परेको चिजहरू। मैले दुईवटा सामान किनिसकेँ, त्यस किन्ने अथवा मैले लिस्टमा राखेँ, त्यसका माथि बकेटमा देख्न सक्नुहुन्छ, दुई देखाएको छ रातो बिन्दु। म अर्को प्रोडक्ट यहाँ चुज गर्नेछु। यतिखेर म एउटा वाच किन्न मन लागेको छ, घडी, जुन चाहिँ तपाईँको हुन्छ नि अहिले पछिल्लो समय स्मार्ट वाच, जसमा स्मार्ट वाचमा चाहिँ जुन हर्टबिटहरूदेखि लिएर धेरै कुराहरू उसमा उपलब्ध गराएको हुन्छ। म सर्च गर्छु, यहाँ आइसकेको छ हाम्रो सर्चिङमा, ब्लुटुथदेखि लिएर म्युजिक प्लेयर, त्यसै गरी हर्टबिट, हर्ट रेटिङहरू र घडीको पनि काम गर्छ यसले। र तपाईँले पनि यस्तो खरिद गर्न सक्नुहुन्छ। कतिपय साथीहरूले त प्रयोग पनि गर्दै गर्नु भएको होला। एकदमै राम्रो प्रोडक्ट हो, त्यस्तै धेरै महँगो पनि छैन। यो ठाउँ अनलाइनमा तपाईँले किन्नु सक्नु, किन्न चाहनुहुन्छ भने धेरै महँगो महँगोहरू सामान पनि पाउन सक्नुहुन्छ। म त्यही चुज गर्छु, या धेरै अप्सनहरू देखाएको छ हामीलाई, र एउटा प्रोडक्ट छान्नु होला। र प्रोडक्ट छानिसकेपछि तपाईँले पछिबाट यसलाई एड टु चार्ट गरेर तपाईँले विभिन्न किसिमको अप्सनहरू पार गर्नु पनि हुन्छ। जस्तो कि तपाईँले पछि लगइन गर्नको लागि तपाईँलाई एकाउन्ट चाहिन्छ वेबसाइटमा, तपाईँको जिमेलबाट इमेलबाट गर्नुहोला, जुन इमेल चाहिँ तपाईँसँग पासवर्ड भएको हुनुपर्छ, किनभने तपाईँले इमेलमा कोडहरू पठाइनेछ, जुन कोड इन्फर्मेसनहरू तपाईँले प्राप्त गर्नुपर्ने हुन्छ है। त्यस कारण त्यस्तो खालको जिमेल प्रयोग गर्नुहोला। मैले यसलाई क्लिक गरेँ, स्मार्ट स्पोर्ट एक्टिभिटी यो रहेको छ, यसको 91 रहेको छ प्राइस, लगभग 92 हारिमा। यो एकदमै राम्रो देखेको छ, व्हाइट कलरमा रहेको छ, यो उपलब्ध भनेर देखाएको छ, एभाइलेबल भनेर। यसको बारेमा तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, म यसलाई पढ्नेवाला छैन अहिले, सरसरी तपाईँलाई केवल म देखाउन चाहन्छु। र तल तपाईँले स्क्रोल डाउन गरेर हेर्नुभयो भने चेक डेलिभरी अप्सन ओके एभाइलेबल, र जुन घडीको बारेमा धेरै अप्सनहरू देखाइएको छ, एज 8 रहेको छ, स्मलर भने चाहिँ स्पोर्ट एक्टिभिटी रहेको छ, वा सेलफोन म्याट विथ के धेरै छ नि। र यो पढ्नुहोला, विशेष गरी मैले अघि पनि भने यसको बारेमा तपाईँले डिटेली जान्नु जरुरी छ। यदि तपाईँलाई यो मन परेको भने नेक्स्ट अनदर चुज गर्न सक्नुहुन्छ। तपाईँले प्लेस अर्डर गर्नुभन्दा अगाडि यो जान्न जरुरी छ है। र मैले अलिकति समय लिएँ, तपाईँलाई माफ गर्नुहोला, र ब्याक गर्छु, यो मलाई मन परेन, म अर्को प्रोडक्ट चुज गर्नेछु। अर्को प्रोडक्ट मलाई लाग्छ यो छान्नेछु, किनभने मलाई ब्ल्याक कलर मनपर्छ। या म हार्टबिट वाच भनेर मात्रै सर्च गर्नेछु, माथि सर्च बटनमा यो ओपनिङ हुने क्रममा रहेको छ। यो त एकदम केटाकेटीले खेलाउने घडी जस्तो पायो त, हेर्दाखेरि तलको चाहिँ अलिकति फ्लेक्सिबल जस्तो देखिएको छ, धेरै रहेको छ। ब्ल्याक कलरदेखि लिएर अन्य धेरै टाइप्सको पनि उपलब्ध गराइएको छ, तपाईँले चुज गर्नुहोला। म यति बेला धेरै माथि हाई प्राइसको पनि होइन, धेरै लो प्राइसको पनि होइन, र त्यति मात्र नै चिप एन्ड बेस्ट भनिन्छ नि, चिप एन्ड बेस्ट प्रकारको चुज गर्ने क्रममा छु। अलिकति समय लामो भयो र यसलाई म चुज गर्छु। यो 97-80 भनेपछि 98 लगभग रहेछ यसको प्राइस। M2 रहेको छ यसको नाम, ब्लुटुथ स्मार्ट ब्यान्ड भन्ने देखाएको छ, वाटर प्रुफ भनिएको छ, यो स्पोर्ट रहेको छ, यो तपाईँले खेल खेल्दाखेरि समेत प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँले चुज गर्न सक्नुहुन्छ यहाँबाट कलर, कुन कलरको तपाईँलाई चाहिएको, धेरै प्रकारको कलरहरू रहेको छ। म यतिखेर ब्ल्याक चुज गर्नेछु र बाई नाउमा क्लिक गर्नेछु। र तपाईँले यहाँ फेरि म एउटा सनग्लास थप्छु है, माफ गर्नुहोला, एउटा सनग्लास थाप्छु, यो सनग्लास थाप्छु, सनग्लास र
तपाईँले यसको पनि अन्य प्रोडक्टहरू पनि छन्, तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। र अब सर लास्ट हो, बाई नाउ क्लिक गर्छु म र गो टु कार्डमा क्लिक गर्छु। तपाईँले गो टु कार्डमा क्लिक गर्नु र यसको डिटेलली मैले देखाएको छ न्यू फेसन के के। मैले गो टु कार्डमा क्लिक गरेँ र गो टु कार्ड खोल्ने क्रममा र तपाईँको प्रोडक्टहरू यहाँ देखाइएको छ। तपाईँले जुन जुन प्रोडक्टहरू के कति छान्नुभयो त्यो प्रोडक्टहरू यहाँ सबै उपलब्ध गराइएको छ र यति भइसकेको छ। तपाईँले टोटल प्राइस पनि देख्न सक्नुहुन्छ, यति भयो जम्मा हाम्रो। र प्रोसेस टु चेक आउटमा क्लिक गर्नुलाई तल छ लास्टमा र प्रोसेसमा क्लिक गरिसकेपछि यति बेला आउनेछ यहाँ यहाँ फर्म फुल्ने छ। तपाईँले यो फर्म सिपिङमा आफ्नो एड्रेसहरू फुल भर्नु होला, के मागेको छ त्यो सबै भर्नुपर्ने हुन्छ। र मैले यहाँ यसलाई देखाइनँ तपाईँलाई, किनभने यो एउटा प्राइभेसीको कुरा थियो, त्यस कारण मैले भरिसकेपछि तपाईँले प्रोसेस टु पेमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले भर्न सक्नुहुन्छ, तपाईँको डिटेली भर्नु होला, मैले एड्रेसहरू भने तपाईँको एड्रेसहरू भर्नु होला। र मैले प्रोसेस टु पेमा क्लिक गरेँ र तपाईँले सेकेन्डमा लान्छ पेमेन्ट मेथड। पेमेन्ट मेथडमा तपाईँले डेबिट क्रेडिट ब्याङ्क अनलाइनदेखि लिएर पेपल र हेलो पे लगायतका छन्। तपाईँको डेबिट क्रेडिट छ भने तपाईँले डेबिट क्रेडिटमा क्लिक गरेर डेबिट कार्ड र क्रेडिट कार्डको डिटेली दिनुपर्ने हुन्छ। तर आजको मैले भिडियोमा तपाईँलाई विदआउट डेबिट क्रेडिट कार्ड दिएको कारण मैले यतिखेर 7-Eleven छाने छु। 7-Elevenको मैले सेको एउटा पसल हो जुन एउटा फेमस छ, त्यसबाट तपाईँले बिलिङ गर्न सक्नुहुन्छ, बिपे गर्न सक्नुहुन्छ होइन। तपाईँले यहाँ तल देखेको छ पे क्यास भनेर देखाएको छ, यहाँ क्लिक गरेपछि आएको छ मेरो एड्रेस, यो एड्रेसमा तपाईँ क्लिक गरेँ मैले र यो खोल्ने क्रममा छ यति बेला वेटिङ फर रिडाइरेक्ट टु पेमेन्ट सेट साइट भनेर देखाएको छ। प्लिज वेट, केही समय यसको लाग्छ यसलाई कनेक्टिङ हुनको लागि। र त्यसपछि तपाईँले पाउन सक्नुहुनेछ कोडको बारेमा। तपाईँले ल यो भएपछि योर पेमेन्ट इज प्रोसेसिङ भन्ने देखाएको छ। कङ्ग्रेचुलेसन, योर अर्डर इज सब्मिटेड सक्सेसफुल्ली एन्ड नाउ इज पेन्डिङ टु पेमेन्ट भन्ने देखाएको छ। इम्पोर्टेन्ट प्लिज, यहाँ देखाएको छ मसमा के भनेको छ भने तपाईँले 48 घन्टाभित्र तपाईँले बिल पेमेन्ट गर्नुपर्ने ठाउँमा गएर पे गर्नुपर्ने हुन्छ भनेर देखाएको छ। त्यस्तै पेमेन्ट इन्स्ट्रक्सन हेज बिन सेन्ड टु यो इमेल भनेको छ। तपाईँले तपाईँको पेमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरा एउटा कोड पठाउनु छ तपाईँलाई तपाईँको इमेल बक्समा। तपाईँले इमेल अगाडि मैले भनेको थिएँ तपाईँले साइन इन अथवा साइन इन गर भने साइन इन गर्नुहोला, मेरो अलरेडी साइन इन गरिएको थियो त्यस कारण त्यो देखाएन। त्यो इमेलमा तपाईँलाई पठाइनेछ पेमेन्ट मेथड, है यो बुझ्न जरुरी छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट इन्स्ट्रक्सन इज त्यहाँ र यो मेरो इमेल हो, मैले खोलेँ इमेल आएको छ, डियर मेरो नाम आएको छ र थ्याङ्क यू फर पर्चेज एट भन्दाखेरि छ मेरो अर्डर न कोड यति हो र त्यसपछि त्यही हो तपाईँलाई दिएको छ र सिम्पली यो लिएर तपाईँले जानुहोला 7-Eleven पे गरिदिनुहोस् र गएर तपाईँले सिम्पली पे गर्नु पर्ला। तपाईँले डिटेली त्यसमा पनि देखाइएको हुन्छ र तपाईँलाई सामान आएपछि सामान आउन केही समय लाग्छ, त्यस्तै 4-5 दिन हप्ता दिन सामानको अनुसार फरक पर्दछ। आइसकेपछि तपाईँलाई म अनबक्सिङ गरेर पनि देखाउने छु। हेर्दै गर्नुहोला हाम्रो च्यानल सोल्टिनिकन्सी, हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई आशा छ तपाईँले अनलाइनबाट अब सामान मजाले किन्न सक्नुहुन्छ। इन्जोय गर्नुहोस् र हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हामीले भनिरहेको कुरा हो र यहाँ नयाँ भिडियोहरू छ, तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, कृपया तल सस एउटा बटन छ, तपाईँले सब्सक्राइबको बटन छ, त्यो सब्सक्राइबको बटनमा क्लिक गरेर कृपया सब्सक्राइब गर्नुहोला, किनकि तपाईँले फ्रीमा सित्तैमा भोलिको दिनमा धेरै धेरै कुराहरू यसबाट हेर्न पाउनुहुन्छ, सिक्न पाउनुहुन्छ। बिदा चाहन्छु, अर्को भिडियो फेरि भेटौँला।